आजको च्याप्टरमा हामी बुक किपिङ एन्ड अकाउन्टिङको बारेमा कन्सेप्ट क्लियर हुन्छौँ। हामीलाई इक्जाममा यस्ता टाइपका क्वेसनहरू सोध्ने गर्छ। वाट इज बुक किपिङ, डिफरेन्ट बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ। नेक्स्ट क्वेसन, वाट इज अकाउन्टिङ, डिफरेन्ट बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ। कहिले कहिले सर्ट नोटमा चाहिँ बुक किपिङ र अकाउन्टिङको बारेमा सर्ट नोट सोध्ने गर्छ, जस हामी यति कुरा जानेपछि क्लियर हुन्छ। मिनिङ अफ बुक किपिङ। मिनिङ अफ बुक किपिङ भनेको के हो भन्दाखेरि एउटा बिजनेस फर्ममा जति पनि ट्रान्जेक्सनहरू हुन्छन् त्यसलाई हामी के गर्छौँ, नोटेट गर्छौँ। त्यसलाई हामीले चाहिँ रेगुलर नोटेट गर्छौँ। त्यस्तो कार्यलाई बुक किपिङ भनिन्छ। यहाँ हेरौँ है त। बुक किपिङ इज एन एक्टिभिटिज or occupation of keeping record of the financial affair of a business. त्यसपछि नेक्स्ट पोइन्ट हेरौँ है। बुक किपिङ इज डिफाइन्ड एज द प्रोसेस अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन इन अ बुक्स अफ अकाउन्ट इन अ सिस्टमेटिक म्यानर। सिस्टमेटिक तरिकाबाट एउटा बिजनेस फर्ममा भएको ट्रान्जेक्सनलाई बुक्स गर्नु नै बुक किपिङ हो। बुक किपिङ चाहिँ एउटा एक्टिभिटी हो, अकुपेसन हो। यसलाई चाहिँ सिस्टमेटिक वेबाट रेकर्डिङ गर्ने काम गरिन्छ भन्ने कुरा यो बुक किपिङले जनाउँछ। बुक किपिङ बाट नै अकाउन्टिङ सुरु हुन्छ। त्यसपछि यो चाहिँ अकाउन्टिङको फर्स्ट स्टेप हो। त्यसपछि यसमा चाहिँ बुक किपिङमा चाहिँ एउटा चाहिँ लेखाफल बुक किपरले चाहिँ के गर्छन् भन्दाखेरि रेगुलर सिस्टमेटिक तरिकाबाट चाहिँ रेकर्ड मात्रै राख्ने काम गर्छन्। यसमा एनालाइटिकल त्यसपछि समराइजिङ जस्ता प्रोसेसहरू हुँदैन। यसमा जस्ट रेकर्ड राख्ने काम मात्रै हुन्छ। मिनिङ अफ अकाउन्टिङ। अब मिनिङ अफ अकाउन्टिङको कुरा चाहिँ अलि ब्रोड छ। Accounting is the process of systematic recording, summarizing, analyzing, and reporting the financial information of a business organization for a particular period भन्छ। एउटा पर्टिकुलर समयमा एउटा अर्गनाइजेसनमा भएका बिजनेस ट्रान्जेक्सनको रेकर्ड गर्ने, त्यो रेकर्डलाई समराइज गर्ने, समराइज गरिसकेपछि त्यसलाई एनालाइसिस गर्ने, त्यसपछि आवश्यक ठाउँमा रिपोर्टिङ गर्ने जस्ता कार्यहरू, जस्ता चाहिँ प्रक्रियाहरू, प्रोसेसहरू हुन्छन् नि, त्यो नै अकाउन्टिङ हो भनेर अकाउन्टिङको कन्सेप्टले भन्छ। यसलाई चाहिँ हामी आर्ट अफ साइन्सको रूपमा पनि अकाउन्ट बुझिन्छ। त्यसपछि चाहिँ डिफरेन्ट बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ भनेर प्रायः जसो स्टुडेन्टहरूले चाहिँ यो बेसलाई छुट्याएको हुन्छन्, तर यो बेसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। यो बेस लेख्दाखेरि राम्रो हुन्छ। Meaning, bookkeeping is an activity or occupation of keeping record of the financial affair of a business भनेर bookkeeping को introduction लेख्नु हो। त्यसपछि चाहिँ accounting is the process of systematic recording, summarizing, analyzing and reporting the financial information of a business organization for a particular period भनेर तपाईले अकाउन्टिङको बारेमा चाहिँ क्लियर गर्नुभयो। अब त्यसपछि चाहिँ बुक किपिङको नेचर कस्तो हुन्छ भन्दाखेरि यो रेगुलर नेचरको हुन्छ। भनेपछि आज पनि उसले किताब किनेको थियो भने भोलि पनि किताब किन्छ, पर्सि पनि किताब किन्छ, त्यस्तो खालको रेगुलर नेचरको हुन्छ भने अकाउन्टिङ चाहिँ क्रिएटिभ नेचरको हुन्छ। यो एनालाइटिकल प्रोसेसतिरको कुराहरू, त्यसपछि चाहिँ एबिलिटीको कुराहरू, त्यसपछि चाहिँ नलेजको कुराहरू हुने भएकोले यसलाई चाहिँ क्रिएटिभ रूपमा लिइन्छ। नलेज चाहिँ कस्तो हुनु पर्यो भने बुक किपिङमा स्पेसल नलेज एबिलिटी चाहिँदैन, तर अकाउन्टिङ राख्ने व्यक्तिमा चाहिँ स्पेसल नलेज चाहिँ हुनुपर्छ, एबिलिटी हुनुपर्छ भनेर भन्छ। स्टेज के हो भन्दाखेरि यो अकाउन्टिङको फर्स्ट स्टेप हो बुक किपिङ। त्यसपछि अकाउन्टिङको सेकेन्ड स्टेज चाहिँ अकाउन्टिङै हो भनेर यसलाई चाहिँ हामी डिस्क्राइब गर्न सक्छौँ। त्यसपछि अर्को कुरा छ के अरे बुक किपिङ कसले गर्छ भन्दाखेरि जुनियर स्टाफले गर्छ। त्यसपछि चाहिँ अकाउन्टिङ कसले गर्छ भन्दाखेरि सिनियर स्टाफले गर्छ भन्ने कुराहरू छन्। यति भएदेखि पुग्छ। हस्, थ्याङ्क यू।